नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म सुजन चालिसे। सुरुमा अहिलेसम्मका मुख्य समाचार। कसैको शालिग तोडफोड गर्दैमा इतिहास नमेटिने भन्दै स्वर्गीय राजा वीरेन्द्रको शालिग भत्काउन खोजेको प्रति आपत्ति, अरूको आस्थामाथि कुठाराघात गरे थोप आक्रोश निम्त्याउने तर्क। छुवाछुत प्रथाको समूल अन्त्य गर्न कानुनको प्रभावकारी कार्यान्वयनमा राष्ट्रपति भण्डारीको जोड। सामाजिक चेतना र जागरण अभिवृद्धिमा क्रियाशील रहन आह्वान। यौन अपराध विरुद्ध उजुरी दिने हदम्याद सम्बन्धी व्यवस्थाको पुनरावलोकन सम्बन्धी संकल्प प्रस्ताव राष्ट्रिय सभाबाट स्वीकृत, कार्यान्वयन गर्न सरकारलाई निर्देशन। इन्धनमा भएको मूल्य वृद्धिको छानबिन गरी प्रतिवेदन पेश गर्न अधिकार सम्पन्न संसदीय समिति बनाउन एमालेको माग। चर्को मूल्य वृद्धि तत्काल नियन्त्रण गर्न सरकारसँग सांसदहरूको जोड। नेपालीको औसत आयु नै थोरै भएकाले सामाजिक सुरक्षा भत्ता दिने उमेर कम बनाइएको अर्थमन्त्री जनार्दन शर्माको स्पष्टोक्ति। सरकारवाला सबैको सुझाव अनुसार बजेट ल्याएको दावी। तालिबान सत्तामा आएको झन्डै 1 वर्षपछि अफगानिस्तानमा भारतले औपचारिक वार्ताको लागि दूत पठायो। भारतीय विदेश मन्त्रालयका संयुक्त सचिव काबुलमा। र नेपाली राष्ट्रिय फुटबल टोली मैत्रीपूर्ण अभ्यास खेलमा ओमानसँग पराजित। कतारमा भएको खेलमा ओमानले नेपाललाई 2-0 गोल अन्तरले हरायो। अब समाचार विस्तारमा। नेपालबाट सक्रिय राजतन्त्र हटेको 30 वर्षभन्दा बढी भइसकेको छ भने राजतन्त्रको विदा नै भएको 15 वर्ष पुगिसक्यो। तर अहिलेसम्म पनि कसैले पृथ्वीनारायण शाहलाई राष्ट्रपिताको रूपमा स्मरण गर्छन् त कसैले स्वर्गीय राजा महेन्द्रलाई विकासप्रेमी राजाको रूपमा सम्झने गरेका छन्। दरबार हत्याकाण्डमा वंशले नाश भएको तत्कालीन राजा वीरेन्द्रलाई आम जनताले प्रजातन्त्रवादी र विकासप्रेमी राजाको रूपमा स्मरण गर्दछन्। बिहिबार दरबार हत्याकाण्डमा ज्यान गुमाएका स्वर्गीय राजा वीरेन्द्रको शालिग राख्ने क्रममा नेपालगञ्जमा रोक लगाइएपछि स्वर्गीय राजा वीरेन्द्रप्रति आस्था राख्नेहरू आक्रोशित बनेका छन्। बिहिबार राजा वीरेन्द्र शाहको वंशनाश हुने गरी राजदरबारभित्र अकल्पनीय घटना घटेको 21 वर्ष पूरा भएको दिन। तत्कालीन राजा वीरेन्द्रको स्मृति गर्दै आम सर्वसाधारण जनताले सो स्फूर्त रूपमा स्वर्गीय राजा वीरेन्द्रप्रति श्रद्धाञ्जली दिए। प्रजातन्त्र र विकास प्रेमी राजाको रूपमा धेरैले उनलाई स्मरण गरे। तर दुर्भाग्य भन्नुपर्छ, नेपालगञ्जको धम्बोझी चोकमा सोही दिन तत्कालीन राजा वीरेन्द्रको शालिग राख्ने विषयमा झडप भयो। झडपले केही समय स्थिति तनावग्रस्त बनेको थियो। त्यहाँ सत्ताले नै निषेधको राजनीति गर्न खोज्यो। यसअघि पनि नेपालगञ्जकै वीरेन्द्र चोकमा पूर्व राजा वीरेन्द्रको पूर्ण कदको शालिग थियो। उक्त शालिग दोस्रो जनआन्दोलनमा भत्काइयो। नेपाली जनताले राष्ट्रपिता मान्ने पृथ्वीनारायण शाह लगायत कैयौं ऐतिहासिक व्यक्तित्वका शालिग पनि भत्काइएका छन्। तर सबैले बुझ्नुपर्ने कुरा के हो भने कसैले शालिग तोडफोड गर्दैमा 240 वर्ष इतिहास बोकेको नेपालको राजतन्त्रको जीवन्त इतिहास मेटिन्न। शालिग तोड्नेहरूले के राजाले बनाइदिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द गर्न सक्छन्? के राजाको पालामा बनेका ठूला ठूला राजमार्ग भत्काएर त्यसको विकल्प दिन सक्छन् त? के त्रिभुवन विश्वविद्यालयको पठन पाठन बन्द गराउन सक्छन्? यस्ता कैयौं संरचना छन् जुन संरचनाको जगमा नेपालको विकास भएको छ। ती संरचना राजतन्त्रको पालामा नै बनेका थिए। विश्वका 116 राष्ट्रको समर्थन जुटाएर नेपाललाई शान्ति क्षेत्र घोषणा गराएका स्वर्गीय राजा वीरेन्द्रले राष्ट्रको हितका लागि गरेका कामको फिहरिस्त लामो छ। सक्रिय राजतन्त्र हटेको 30 वर्ष भन्दा बढी भइसक्यो। नेपालबाट राजतन्त्र नै विदा भएको 15 वर्ष भइसक्यो। यो अवधिमा आफूलाई गणतन्त्रवादी भन्ने नेतृत्वले राष्ट्रिय स्तरका गौरव लाग्ने कुनै ठूला संरचना निर्माण गर्न सकेका छैनन्। कुनै बेला एसियाकै ठूलो परेड मैदान भनिएको टुडी खेललाई तत्कालीन राजा वीरेन्द्रले नै खुला पार्क बनाउने योजना अघि सारेका थिए। राणा प्रधानमन्त्री चन्द्र शमशेरले निर्माण गरेको सिंहदरबारभित्र प्रधानमन्त्री कार्यालय छ। त्यस स्तरका अन्य संरचना अहिलेसम्म कसैले बनाउन सकेन। अहिलेको नेतृत्वले दिगो विकासको यात्रामा
पूर्ण विराम लगाएको अवस्था छ। चीनले बनाइदिएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा प्रतिनिधि सभाको बैठक बस्छ। झोले कार्यकर्तालाई सांसद बनाउन सक्ने नेतृत्वले संसदको बैठक बसाल्ने ठाउँ समेत बनाउन सकेको छैन। विक्रम सम्वत 1947 मा वीर शमशेरले बनाएको देशकै जेठो अस्पताल वीर अस्पताल जस्तो एउटा अर्को अस्पताल समेत बनाउन सकिएको छैन। यी त उदाहरण मात्रै हुन्। यस्ता कैयौं संरचना छन् जुन संरचना बनाउने ल्याकत वर्तमान नेतृत्वसँग छैन। अहिलेको नेतृत्वले पशुपतिनाथ र स्वयम्भू जस्ता एउटा कुनै संरचना बनाउन सक्ला त? महेन्द्र र पृथ्वी राजमार्ग जस्तो अर्को राजमार्ग बनाउन कति समय लाग्ला? बरु वर्तमान नेतृत्वले विदेशीसँग ऋण मागेर विकासको नाममा देशभित्र विकृति नै विकृति भित्र्याएको छ। राजनीतिमा मौलाएको विकृतिले अब देशको डुङ्गा डुब्ने अवस्थामा पुगेको छ। आफ्नो स्वार्थ परिपूर्ति गर्न मुलुकभित्र निरन्तर रूपमा अस्थिरतालाई मलजल गरेर जनतालाई आक्रान्त बनाई विदेश पठाउने बाटोमा उन्मुख रहेको वर्तमान नेतृत्वले हाम्रो देशको आन्तरिक मामिलामा समेत विदेशी शक्ति केन्द्रहरूको हाली मुहालीलाई स्वीकार गरेको छ। सत्ता र सुविधाका लागि जे पनि गर्न पछि नपर्ने दलहरू तिनका भाषण तथा रमिताले नेपाली जनता वाक्क दिक्क भइसकेका छन्। के जनताले यस्ता विकृति भित्र्याउने नेताहरूले असल काम गरे भन्दै ताली बजाउनु पर्ने हो र? त्यसैले पनि होला भौतिक अवसान भएको 2 दशक बितिसक्दा समेत जनताले स्वर्गीय राजा वीरेन्द्रलाई आफ्नो असल अभिभावकको रूपमा स्मरण गरिरहेका छन्। निषेधको राजनीति न विगतमा टिकेको थियो न त भविष्यमा टिक्नेछ। सबैको आस्था र विश्वासलाई प्रस्फुटन हुन दिए मात्र सभ्य र सुसंस्कृत समाज बन्छ भने कसैको पनि आस्थामाथि कुठाराघात भयो भने त्यसले थप आक्रोश निम्त्याउँछ। त्यसैले नेपालको राजतन्त्रको इतिहास आफैमा जीवन्त छ। कसैले आँखा बन्द गर्दैमा रात परेको छ भन्न मिल्दैन। इतिहास कसैले मारेर मर्दैन। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। राष्ट्रपति विद्यादेवी भण्डारीले जातीय विभेद तथा छुवाछुत प्रथाको समूल अन्त्य गर्न कानूनको प्रभावकारी कार्यान्वयनमा जोड दिनु भएको छ। जातीय छुवाछुत विरुद्धको दिवसका अवसरमा शनिबार एक विज्ञप्ति जारी गर्दै राष्ट्रपति भण्डारीले यस प्रथाको उन्मूलन गर्न सामाजिक चेतना र जागरण अभिवृद्धिका लागि निरन्तर क्रियाशील रहन पनि सरकारवाला सबैमा आह्वान गर्नुभएको छ। साथै उहाँले नेपालको संविधानले सबै जात जाति र समुदायको हक अधिकार सुनिश्चित गर्दै समतामूलक समाजको निर्माण गर्ने संकल्प गरेको स्मरण गर्नुभएको छ। संविधानको यस मर्मलाई आत्मसात गर्दै जातीय विभेद र छुवाछुतलाई दण्डनीय अपराधको रूपमा व्याख्या गरी सजायको कानुनी व्यवस्था भएको तर्फ पनि राष्ट्रपति भण्डारीले सचेत गराउनु भएको छ। 2063 साल जेठ 21 गते सरकारले नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। सोही दिनको सम्झनामा प्रत्येक वर्ष जेठ 21 गतेलाई जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसका रूपमा मनाउँदै आइएको छ। राष्ट्रिय सभाबाट यौन अपराध विरुद्ध उजुरी दिने हद म्याद सम्बन्धी व्यवस्थाको पुनरावलोकन सम्बन्धी संकल्प प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको छ। शुक्रबार बसेको बैठकले सभाबाट स्वीकृत यौन अपराध विरुद्ध उजुरी दिने हद म्याद सम्बन्धी व्यवस्थाको पुनरावलोकन सम्बन्धी संकल्प प्रस्ताव राष्ट्रिय सभा नियमावली 2075 को नेम 87 बमोजिम कार्यान्वयन गर्न नेपाल सरकारलाई निर्देशन गरेको हो। यौन अपराध विरुद्ध उजुरी दिने हद म्याद सम्बन्धी व्यवस्थाको पुनरावलोकन सम्बन्धी संकल्प प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद घोषणा गर्नुभयो। हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनेन। तसर्थ माननीय कमला पन्त प्रस्तावक र माननीय डाक्टर विमला राई पौड्याल, माननीय विमला घिमिरे, माननीय गंगा कुमारी बेलवासे, माननीय परिमला कुमारी, माननीय मदन कुमारी शाह गरिमा, माननीय तुलप्रसाद विश्वकर्मा, माननीय खिमलाल देवकोटा र माननीय शेखर कुमार सिंह समर्थक भई दर्ता गर्नुभएको यौन अपराध विरुद्ध उजुरी दिने हदम्याद सम्बन्धी व्यवस्थाको पुनरावलोकन सम्बन्धी संकल्प प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। राष्ट्रिय सभा सदस्य कमला पन्त प्रस्तावक र डाक्टर विमला राई पौड्याल, विमला घिमिरे, गंगा कुमारी बेलवासे, प्रमिला कुमारी, मदन कुमारी शाह गरिमा,
तुल प्रसाद विश्वकर्मा, खिमलाल देवकोटा र शेखर कुमार सिंह समर्थक भई दर्ता गर्नुभएको यौन अपराध विरुद्ध उसुरी दिने हत्या सम्बन्धी व्यवस्थाको पुनरावलोकन सम्बन्धी संकल्प प्रस्ताव सर्वसमितिले स्वीकृत भएको हो। राष्ट्रिय सभाको अर्को बैठक जेठ 24 गते दिउँसो 1 बजे बस्नेछ। प्रमुख प्रतिपक्षी नेकपा एमाले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको छानबिन गरी प्रतिवेदन पेश गर्न अधिकार सम्पन्न संसदीय समिति बनाउन माग गरेको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिका सम्बन्धमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्दै एमालेका प्रमुख सचेतक विशाल भट्टराईले मूल्य वृद्धिको छानबिनका लागि संसदीय समिति बनाउन माग गर्नुभएको हो। संसदीय समितिले मूल्य वृद्धि नियन्त्रण गर्नका लागि सुझाव पेश गर्ने उहाँले बताउनुभयो। उहाँले कमिसनको सेटिङमा पेट्रोलियम पदार्थको आयात गर्न निजी क्षेत्रलाई दिन लागेको भन्दै यसबारे जवाफ दिन सरकारसँग माग गर्नुभयो। समग्र पक्षहरुमा ध्यान दिनका लागि एउटा त यसलाई मूल्य घटाउनका लागि हाम्रो आफ्नै उत्पादनमा भएका थुप्रै वस्तुहरूको मूल्य चाहिँ बढोत्तरी भइरहेको छ, त्यसलाई घटाउनका लागि र अब बढ्न सक्ने खतराबाट मूल्य वृद्धिलाई नियन्त्रण गर्नका लागि यस आयल निगमले गरेको कामलाई यदि हामी निजी क्षेत्रलाई दिन चाहन्छौँ भने त्यस सम्बन्धी यथोचित कानुन निर्माण गर्नका लागि र समग्र यसमा नीति बनाउनका लागि एउटा संसदीय समिति निर्माण गर्नुपर्छ भन्ने कुरा म यो सदन समक्ष प्रस्तावकको हैसियतले माग गर्न चाहन्छु। उहाँले पेट्रोलियम पदार्थको आयात गर्न निजी क्षेत्रलाई दिने सम्बन्धमा कुनै ऐन कानुन नभएको भन्दै कुन आधारमा दिन लागि हो भन्ने प्रश्न पनि गर्नुभयो। जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको समर्थन गर्दै एमालेका सांसद यज्ञराज सुनुवारले सरकारले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेर अनैतिक काम गरेको बताउनुभयो। हुर्मत लिएको छैन, राजनीतिको हुर्मत लिएको छ, त्यस कारणले यो अनैतिक छ। सत्ताधारी गठबन्धनले यो अनैतिक काम गरेको छ, सरकारले अनैतिक काम गरेको छ, त्यसर्थ यो अनैतिक छ। यसमा धेरै प्रश्नहरू उठेका छन्, शङ्काहरू उठेका छन्, त्यस कारणले छानबिन समिति बनाउनु पर्दछ र सरकारले मूल्य वृद्धि फिर्ता लिनु पर्दछ। त्यसैगरी एमालेका सांसद गणेश पहाडीले प्रचलित कानुनको प्रावधानलाई उल्लङ्घन गरेर मूल्य वृद्धि गरिएको दाबी गर्नुभयो। उहाँले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिबाट विभिन्न खाद्य र गैर खाद्य वस्तुमा पनि भाउ बढेको उल्लेख गर्दै बजार अनुगमन हुन नसकेको बताउनुभयो। कानुनको प्रावधानलाई उल्लङ्घन गरेर जनताको सम्मानपूर्वक बाँच्न पाउने संवैधानिक अधिकारलाई कुण्ठित गर्ने गरी यो मूल्य वृद्धि गर्यो। अहिले अत्याधिक कर लागिरहेको छ, यो करलाई पनि घटाउन सकिन्छ। यति मात्र होइन, पेट्रोलियम पदार्थमा भएको यो मूल्य वृद्धिको कारणले गर्दाखेरि अहिले समग्र क्षेत्रमा चाहिँ असर परिरहेको छ। बजार हामीले राम्रोसँग अनुगमन गर्न सकिरहेका छैनौँ। उहाँले पेट्रोलियम पदार्थको साथसाथै अन्य वस्तुको मूल्य वृद्धि घटाउनतर्फ पनि ध्यान दिनुपर्ने बताउनुभयो। सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले मूल्य वृद्धिको मारमा परेका जनतालाई तत्काल राहत दिन सरकारसँग माग गर्नु भएको छ। महामन्त्री थापाले पेट्रोलियम पदार्थको मूल्य वृद्धिले आउने दिनमा छने चुनौती थपिने भन्दै त्यसको नियन्त्रणको लागि युद्ध स्तरमा काम गर्न पनि प्रधानमन्त्री शेरबहादुर देउवाको गम्भीर ध्यानाकर्षण गराउनु भएको हो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल हटाउन माग गर्दै संसदमा पेश गरेको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफलमा भाग लिँदै उहाँले कुनै मन्त्रालयलाई यो समस्या पन्छाएर नबस्न पनि प्रधानमन्त्री देउवासँग आग्रह गर्नु भएको छ। महामन्त्री थापाले पेट्रोलियम पदार्थमा देखिएको समस्या समाधानको लागि तत्काल पेट्रोलियम पदार्थ ऐन ल्याउन पनि सरकारलाई सचेत गराउनु भएको छ। उहाँले सरकारले 10 वर्षभित्र डिजेल, पेट्रोल र एलपी ग्यास मुक्त देश बनाउने गरी काम गर्न आजैबाट सुरु गर्नुपर्ने बताउनुभयो। सबैभन्दा ठुलो व्यापार घाटा हेर्यो भने 11-12% हिस्सा यसको छ। यो त बढ्दै जान्छ, प्रयोग पनि बढ्छ, मूल्य पनि बढ्छ। हाम्रो नियन्त्रणमा धेरै कुरा छैन। त्यसैले यसको उपाय भनेको हामीले यसबाटै देशलाई मुक्त गर्ने हो। पेट्रोल, डिजेल, एलपीजी ग्यास मुक्त देश बनाउने, यसको लागि आजैबाट काम गर्ने, यो उपाय पनि सुरु गर्नुपर्ने छ। तर अहिलेको लागि भने म फेरि एकपल्ट ध्यान आकर्षित गराउन चाहन्छु, हामीले कहीँ न कहीँ आज यो 10 रुपियाँ घटाइएको छ, योभन्दा बाहेक अरू केही ठाउँहरू छन् घटाउनु मिल्ने ठाउँहरू छन्, त्यसबाट घटाएर भए पनि केही राहत दिनको लागि म
छलफलमा भाग लिँदै प्रमुख प्रतिपक्षी दल एमालेका सांसद कृष्ण भक्त पोखरेलले सर्वसाधारण जनता मूल्य वृद्धिको चर्को मारमा पर्दा समेत कुनै अनुभूति गर्न नसकेको भन्दै सरकारको चर्को आलोचना गर्नु भएको छ। उहाँले सबै वस्तुहरूको मूल्य चर्को हुँदा पनि सरकारले 7% मात्रै मूल्य वृद्धि भएको भनेर ढाक्ने कुरा गरिरहेको आरोप लगाउनुभयो। 400 भएको छ। 55 केजीमा पाइने चामल 70 रुपियाँ भएको छ। 102 रुपियाँमा पाइने पेट्रोलियम पदार्थ यही विशेष प्रस्तावका कारणले हिजो 10 रुपियाँ घट्दा पनि 170 पुगेको छ। 65मा पाइने चिनी 100 रुपियाँ पुगेको छ। तर सरकार भन्दैछ 7% मात्र मूल्य वृद्धि भएको छ। यी सबै मूल्य वृद्धिको कारण पेट्रोलियम पदार्थको व्यवस्थापन गर्न नसक्नु कुशासन र भ्रष्टाचार नै हो भन्ने मलाई लाग्दछ। सांसद पोखरेलले नेपाल आयल निगमलाई सुशासन र पारदर्शी बनाए पेट्रोलियम पदार्थ सहज र सर्वसुलभ ढंगले आम उपभोक्तामा पुर्याउने काम तत्काल गर्न पनि सरकारलाई दबाब दिनु भएको छ। राष्ट्रिय सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकमा खाना पकाउने ग्यास, डिजेल, पेट्रोल, मट्टीतेल लगायतका अत्यावश्यक वस्तु तथा सेवाको मूल्य वृद्धिले पारेको असर न्यूनीकरणका लागि मूल्य घटाउन यथाशीघ्र पहल गरियोस् भन्ने विषयको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भई सदनमा पेश भएको हो। यो प्रस्तावमा देवेन्द्र दाहाल प्रस्तावक तथा भैरव सुन्दर श्रेष्ठ, विमला घिमिरे, खिमलाल देवकोटा र शेखर कुमार सिंह समर्थक हुनुहुन्छ। बाट 90, गाजर 50 बाट 80, कागती 70 रुपियाँबाट 90 रुपियाँ यसरी मूल्य वृद्धि गरिएको छ। यो हेर्दाखेरि के देखिन्छ भने मैले यो केही प्रतिनिधिमूलक मात्रै भन्दैछु। यहाँ यो 20% देखि 37.5% सम्म मूल्य वृद्धि चाहिँ यो एकाध महिनाभित्र नै भएको छ। जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको समर्थन गर्दै राष्ट्रिय सभा सदस्य भैरव सुन्दर श्रेष्ठले सरकारले नेपाली जनताको आर्थिक स्तरले धान्नै नसक्ने गरी मूल्य वृद्धि गरेको तर्क गर्नुभयो। मूल्य वृद्धि गरिन्छ भन्ने कुरो पेट्रोलियम पदार्थका मूल्यलाई लिएर माघ महिनामा 2 पटक, माघ 5 गते र माघ 18 गते त्यो 15 दिनको ग्याप पनि यसमा चाहिँ रहेको चाहिँ छैन। त्यसैगरी फागुन महिनामा त्यसैगरी मूल्य वृद्धि गर्यो। फागुन 7 गते, फागुन 8 गते र फागुन यो गएको फागुन चाहिँ 19 गते 3 पटक चाहिँ मूल्य वृद्धि गरिएको छ। त्यसैगरी यो अहिले यो 79 साल ज्येष्ठ 1 गते र 9 गते फेरि पनि मूल्य वृद्धि गरियो। यो पनि के हो भन्दा त्यो समायोजनको गरिने जुन 15 दिनको अवधि चाहिँ हो त्यसलाई पनि सरकारले चाहिँ टच चाहिँ गरेन। प्रस्तावको समर्थन गर्दै राष्ट्रिय सभा सदस्य विमला माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्री जनार्दन शर्माले नेपालीको औसत आयु नै थोरै भएकाले सामाजिक सुरक्षा भत्ता दिने उमेर कम बनाइएको प्रश्न पार्नु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा बजेट छलफलमा उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले 15औं आवधिक योजनाले निकालेको निष्कर्ष अनुसार 69.7 वर्ष आयु रहेकाले सामाजिक सुरक्षा भत्ता दिने उमेर कम गरिएको बताउनु भएको छ। यो भन्दा अघि 70 वर्षमा वृद्ध भत्ता दिँदै आएकोमा आगामी आर्थिक वर्षको नयाँ बजेटमा उमेर घटाएर 68 वर्ष पुर्याइएको छ। त्यसलाई पनि सामाजिक सुरक्षामा क्रमशः ल्याउने उद्देश्यका साथ यसलाई 68 वर्ष बनाइएको छ। यसको अहिले यो तथ्यले पनि त्यो कुरालाई स्वाभाविक हो भन्ने पुष्टि गर्छ भन्ने मेरो भनाइ छ।
मन्त्री शर्माले आगामी आर्थिक वर्षको बजेट सबै सरकारवाला निकायहरूसँगको छलफल सुझाव र योजनाका आधारमा बजेट ल्याएको बताउनु भएको छ। उहाँले अर्थशास्त्रीदेखि निजी क्षेत्रको समेत सुझाव समावेश गरेर बजेट ल्याएको दावी गर्नु भएको हो। सबैको माग सुझाव र छलफलको माध्यमबाट बजेट प्रस्तुत भएकाले बजेट सबैको स्वामित्व रहेको मन्त्री शर्माले बताउनु भएको छ। सांसदहरूले बजेट चुनाव लक्षित भएको दावी गरे पनि आफूले संयमित भएर बजेट ल्याएको मन्त्री शर्माले बताउनु भएको हो। उहाँले अघिल्लो सरकारले ल्याएको भन्दा गत वर्षको प्रतिस्थापना बजेट 10.73% मात्रै वृद्धि भएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल आफ्नै अभिव्यक्तिका कारण बेला बेला विवाद र चर्चामा आइरहनुहुन्छ। माओवादी अध्यक्ष दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई अहिले प्रधानमन्त्री बन्न प्रस्ताव आएको चर्चासँगै नेपाली राजनीतिक वृत्तमा नयाँ तरङ्ग उब्जिएको छ। प्रचण्डले केही दिन अघि आफूलाई प्रस्ताव आएको भए पनि अहिले प्रधानमन्त्रीको दौडमा नरहेको भन्दै पन्छिनुभयो। सँगसँगै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई पनि त्यस्तो प्रस्ताव आएको विषय अहिले चर्चामा छ। स्थानीय तहको निर्वाचन सम्पन्न भए लगत्तै चुनावी परिणामबाट सन्तुष्ट बनेका माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीलाई एकैपटक प्रधानमन्त्रीको प्रस्ताव एमाले गरेको हो कि भन्ने अनुमान गरिएको छ। हुन पनि चुनावमा उत्साह साथ होमिएको एमाले दोस्रो स्थानमा झरेसँगै केन्द्र र प्रदेशको चुनावको नतिजालाई आकलन गरेरै झस्किएको हुनुपर्छ। तर एमाले यो विषयमा कुनै निर्णय नभएको दावी गर्छ। एमाले अफर गरे पनि छैन, अफर गर्दा नि गर्दैन। त्यस्तो अफरको प्रधानमन्त्री बाँड्दै हिँड्ने पार्टी होइन। एमाले चुनाव जितेर आफै प्रधानमन्त्री हुन्छ पार्टी। एमाले त्यस्तो पार्टी हो। काङ्ग्रेसका पछि लाग्ने, दक्षिणपन्थीका पछि लाग्नेलाई वामपन्थी मानेर वामपन्थी एकता गर्ने गल्ती गर्छ एमाले। एमाले त्यो धन्दामा लाग्दैन। तत्काल यो सम्भवै छैन, यो गर्ने कुरै होइन। तत्काल भन्नुहोस्, पछि भन्नुहोस्, हामी काङ्ग्रेसका पछि लाग्नेलाई वामपन्थी मानेर वामपन्थी गठबन्धन गर्ने गल्ती गर्दैन। स्थानीय तह निर्वाचनको परिणाम आएपछि तीन ठूला कम्युनिस्ट पार्टी वाम एकतातर्फ उन्मुख भएको अड्कलबाजी भइरहँदा प्रचण्ड र माधव कुमार नेपाल स्वयंले एकसाथ प्रधानमन्त्रीको प्रस्ताव आएको बताएसँगै सत्ता गठबन्धनको मुख्य दल नेपाली काङ्ग्रेस सशंकित बनेको छ। स्थानीय तह निर्वाचनको नतिजालाई लिएर हौसिएको काङ्ग्रेस अहिलेकै गठबन्धनलाई कायमै राखेर सकेसम्म चाँडो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्नुपर्ने पक्षमा छ। तर बाहिर सार्वजनिक भएको हल्ला भन्दा पनि तत्काल सरकार परिवर्तन र गठबन्धन टुटाउने पक्षमा नरहेको माओवादीको भनाइ छ। अहिले यो बेकार बाहिर हल्ला चलाइरहेको अवस्था छ। खास गरी गठबन्धनलाई बिगार्ने, गठबन्धन भाँड्ने भन्ने सोच र त्यो मनोविज्ञानका साथ विगतदेखि चलखेलहरू भइराखेका छन्। अहिले पनि हाम्रो पार्टी यो गठबन्धनलाई आगामी निर्वाचनसम्म र निर्वाचन पछाडिको नयाँ सरकार बन्ने बेलासम्म पनि केन्द्रित गरी जानुपर्छ भन्ने पार्टीको अफिसियल लाइन हो। साइडबाट आउने अफरहरू आइरहेछन्। अहिले त्यो अफरको पक्षमा हाम्रो पार्टी छैन। राजनीतिक धम्की र घुर्कीबाट पटक पटक राजनीति फाइदा उठाउँदै आएका प्रचण्डलाई पछिल्लो अभिव्यक्ति पनि त्यसैको निरन्तरता भएको कतिपयले आकलन गरेका छन्। एमालेको चाहना निर्वाचन अघि नै सत्ता गठबन्धन भत्कियोस् भन्ने छ। उसले अहिलेदेखि नै यसको कसरत गरिरहेको छ। यस्तो अवस्थामा पानी बाराबारको अवस्थामा पुगेका माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीलाई प्रधानमन्त्रीको कार्ड देखाए तापनि तत्काल सरकार परिवर्तनको सम्भावना भने कमै छ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। नेपाली राजनीति अहिले संघ र प्रदेश निर्वाचनमा केन्द्रित भएको छ। वाम एकतामा प्रयासरत एमाले र गठबन्धन प्रेमी काङ्ग्रेसको निर्णायक भूमिकामा माओवादी अध्यक्ष पुष्पकमल दाहाल हुनुहुन्छ। काङ्ग्रेस एमाले प्रतिस्पर्धामा निर्णायक बनेका दाहाल पार्टीको हैसियत आकलन नगरी काङ्ग्रेस र एमाले दुवैलाई तह लगाउने चेतावनी दिन थाल्नु भएको छ। स्थानीय तह निर्वाचन सम्पन्न भए पश्चात अहिले नेपाली राजनीति संघ र प्रदेशको चुनावमा केन्द्रित भएको छ। स्थानीय तह निर्वाचन परिणामको खुशी मनाउँदै उत्साहका साथ कार्यकाल सुरु गर्नुपर्ने समयमा अहिले दलहरू आगामी चुनावका लागि समीकरण बनाउने दौडधुपमा रहेका छन्। निर्वाचन समीकरणमा खप्पिस मानिने माओवादी अध्यक्ष पुष्पकमल दाहाल फेरि चुनावी रणनीतिमा सक्रिय देखिनु भएको छ। सत्ता गठन र विघटनमा आफू हमेसा निर्णायक हुने दावी गर्ने दाहालले
आफ्नो वरिपरि नेपाली राजनीति घुमाउन सफल पनि देखिनु भएको छ। एमालेलाई तह लगाएर सरकारबाट प्रतिपक्षमा पुर्याएको र काङ्ग्रेसलाई पनि तह लगाइदिन सक्ने भन्दै पछिल्लो समय दाहालले दिनुभएको अभिव्यक्तिले त्यसलाई पुष्टि गरेको छ। हामीले प्रधानमन्त्री बनायौँ, मेहनत गरेरै बनाएको प्रधानमन्त्री हो। हाम्रो अहिले पनि उहाँ भइराख्नुहोस् भन्ने छ, हाम्रो अर्को केही छैन। हामी यो गठबन्धन लाने, तर हामी चिन्तित छौँ यति बेला फेरि काङ्ग्रेस पनि एमाले जस्तै अहङ्कार र दम्ब चुलिएर माओवादी केही नै होइन, अब स्थानीयमा नि धेरै जसो ठाउँमा ठेगान लगाइयो, अब प्रदेश र सङ्घमा नै ठेगान लगाउने भन्यो भने हामीले फेरि एमालेलाई ठेगान लाए जस्तै फेरि काङ्ग्रेसलाई लगाउने दिन नआओस् भन्ने छ हामीलाई। स्थानीय तह निर्वाचनमा एमालेलाई दोस्रोमा झार्नुलाई दाहालले ठूलै सफलता मानेको देखिन्छ। त्यसैको असरस्वरूप दाहाल काङ्ग्रेस वा एमाले दुवैलाई आफू अनुकूल चलाउन सक्षम रहेको महसुस गर्न थालेको संकेत देखिन्छ। तर आफ्नो पार्टीको हैसियत कहाँनेर छ भन्ने अड्कल सिङ्गो माओवादी पंक्तिले गर्न सकेको छैन। कुनै समय संसदको ठूलो पार्टीका रूपमा सरकार चलाएको माओवादी अहिले तेस्रो पार्टी बन्न समेत कि काङ्ग्रेस नभए एमालेको सहारा लिन बाध्य छ। यस्तोमा काङ्ग्रेसलाई तह लगाउने दाहालको चेतावनीबाट काङ्ग्रेस रुष्ट बनेको छ। र कसले के भन्छ भन्ने हिसाबमा भन्दा पनि यो संविधानलाई र अहिलेको अवस्थालाई हामीले संरक्षण गरेर लोकतन्त्रलाई बचाउनु पर्छ भन्ने हाम्रो कुरा हो। र नेपाली काङ्ग्रेस पनि एक्लै चुनाव लड्न सक्छ, माओवादी पनि एक्लै लड्न सक्छ र एमाले पनि लड्न सक्छ। चुनाव एक्लै लड्न सक्नेमा कुनै दुईमत नहोला। उहाँले के भन्नुहुन्छ भन्नुभन्दा पनि आम नेपाली जनताले अहिले राष्ट्रिय आवश्यकता हिसाबले यो संविधानको रक्षा गर्न, लोकतन्त्रको रक्षा गर्न, गणतन्त्रको रक्षा गर्न के गठबन्धन आवश्यक छ भनेर आम जनताले महसुस गरेको हो। काङ्ग्रेसलाई जसरी भए पनि गठबन्धन जोगाउने बाध्यता रहँदा एमाले कुनै पनि हालतमा गठबन्धन टुटाउँदै फेरि एकपटक वाम एकताको प्रयासमा छ। यस्तोमा माओवादी केन्द्र निर्णायक देखिँदा प्रचण्डले आफूलाई निकै शक्तिशाली महसुस गर्नुभएको छ। तर दाहालले भने जस्तै एमाले वा काङ्ग्रेसलाई तह लगाउन सक्ने हैसियतमा दाहाल हुनुहुन्छ त? जुन अभिव्यक्ति हो त्यो अभिव्यक्ति भनेको आजका मितिमा नेकपा माओवादीको आफ्नो हैसियतभन्दा धेरै ठुलो अभिव्यक्ति हो। त्यो अभिव्यक्तिले उहाँ ल ठिकै छ नि त, उहाँ स्वयं पनि नेपाली काङ्ग्रेसले उहाँ स्वयं पनि एमालेसँग नमिलोस्, हामी पनि मिल्दैनौँ र सिङ्गल चुनाव लडौँ त भन्ने परिस्थिति भयो भने उहाँ आफू एक्लै चुनावमा जाने उहाँको आँट र हैसियत चाहिँ छैन। हामी अझै बलियो बनेर जानका निम्ति, अझै यो एकतालाई अझै घनीभूत गर्नका निम्ति अहिले एकता टुटाउने बेला भएको छैन भनेर उहाँले त्यसपछिका उहाँको अभिव्यक्तिहरू केही सचिएर अभिव्यक्तिहरू आएका छन्। संविधानको स्थापनापछि माओवादी पार्टीको हैसियत काँध थापेर काङ्ग्रेस र एमालेलाई सत्तामा पुर्याउने र आफू त्यसमा भाग खोज्ने मात्र भएको जस्तो देखिएको छ। यस्तोमा आत्मसमीक्षा गर्नुभन्दा काङ्ग्रेस र एमाले सँगै जुहारी खेल्नु प्रचण्डको मूर्खता हुने विश्लेषण हुने गरेको छ। चुनावमा काङ्ग्रेस वा एमालेकै सहारा खोज्ने अनि उनीहरूलाई नै ठेगान लगाइदिने चेतावनीले दाहाललाई हाँसोको पात्र सिवाय अरू केही बनाउँदैन। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा दीपक भट्टका साथमा सुजन चालिसेको रिपोर्ट। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले वामपन्थी आन्दोलनको मूल नेताहरू नै वाम एकताको पक्षमा नरहेको टिप्पणी गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा भाग लिन नयाँ बानेश्वर स्थित संसद भवन पुगेका सम्मानित नेता खनालले सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै वाम एकता मुलुकको आवश्यकता भएको पनि बताउनुभयो। वाम एकता आवश्यक भए पनि वामपन्थी आन्दोलनका मूल नेता भन्नेहरू नै एकताको पक्षमा नरहेको उहाँको गुनासो थियो। खनालले नेताहरूले वाम एकताको ऐतिहासिकता र आवश्यकता नबुझेसम्म एकता सम्भव नहुने स्पष्ट पार्नुभयो। अब मुलुकको आवश्यकतालाई हेर्ने हो भने वाम एकता आवश्यक हो, तर वामपन्थी आन्दोलनका आफूलाई मूल भन्ने नेताहरू जुन छन् नि, ती नेताहरू एकताको पक्षमा छैन। त्यसकारणले अब नेताहरूले एकताको आवश्यकता किन हो, यसको ऐतिहासिकता के हो भन्ने कुरा जबसम्म बुझ्दैनन् त्यति बेलासम्म वामपन्थी एकता सम्भवै हुँदैन। त्यसैगरी सोही कार्यक्रममा बोल्दै नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले बजेट छलफलका क्रममा सांसदहरूको पर्याप्त उपस्थिति रहेको दावी गर्नुभयो। मन्त्रालयको काम र निर्वाचन क्षेत्रका मतदाताहरूसँग भेट्नुपर्ने हुँदा सांसदहरूले कहिलेकाहीँ छोटो समय संसद बैठक छोड्ने गरेको उहाँले बताउनुभयो। प्रक्रिया चलिरहेको छ।
फेरि कहिलेकाहीँ आधा घन्टा 1 घन्टा अफिसियल कामहरू बजेट चलिरहेको छ, मन्त्रालयको विनियोजनहरू चलिरहेको हुन्छ, त्यसमा पनि जानुहुन्छ मानिसहरू। कहीँ फेरि आफ्नो निर्वाचन क्षेत्रका मतदाताहरू आउने, साथीभाइ आउने, कहिले हस्पिटल कुरो होला, कहिले अफिसको कुरो होला, यस्ता सानोतिनो काममा निस्किनुहुन्छ। तर यहाँ गम्भीर रूपले नै सहभागी भइराख्नु भएको छ, उपस्थित छ। पूर्व अर्थमन्त्री समेत रहनुभएका उहाँले आफू भने संसदमा नियमित उपस्थित भइरहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। यातायात व्यवस्था विभागले आगामी साउन 1 गतेभित्र सवारी साधनमा इन्भोइस नम्बर प्लेट अनिवार्य गरेको छ। पटक पटक इन्भोइस नम्बर प्लेट जडान गर्न अनुरोध गरे पनि कार्यान्वयन हुन नसकेको अवस्थामा यो पटक भने कार्यान्वयन नभई साउन 1 गतेबाट अनुगमन गरे कारबाही गर्ने यातायात व्यवस्था विभागले स्पष्ट पारेको छ। सरकारले पुनः एकपटक सवारी साधनमा इम्बोस्ड नम्बर जडान गर्न निर्देशन दिएको छ। अनिवार्य रूपमा इम्बोस्ड नम्बर जडान नगर्ने सवारी साधनलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएर सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार कार्यवाही गर्ने यातायात व्यवस्था विभागले स्पष्ट गरेको छ। यसअघि नयाँ दर्ता हुने सवारीहरूले 2078 मंसिर 1 गतेबाट, नामसारी हुने सवारीहरूका लागि 2078 फागुन 1 गतेबाट र नवीकरण गर्न बाँकी रहेका सवारीहरूले भने 2079 जेठ 1 गतेबाट इम्बोस्ड नम्बर अनिवार्य गरेको थियो। इम्बोस्ड नम्बर जडान गर्ने सरकारको यो योजना पुरानो नै हो। यातायात व्यवस्था विभागले 2074 सालको भदौ 5 गतेबाट सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट शुरू गरेको हो, तर अंग्रेजी भाषाको प्रयोग भएपछि अदालतमा रिट परेका कारण कार्यान्वयन हुन सकेन। नेपालको संविधानको धारा 7 को उपधारा 1 मा देवनागरी लिपिमा लेखिने नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ भनी प्रष्ट उल्लेख गरिएको छ। विभागका अनुसार इम्बोस्ड नम्बर जडान गर्दा कसैले पनि सवारी चोरी गरेर चलाउन सक्ने छैन। नयाँ चाहिँ दर्ता हुने भेहिकलहरूको लागि 78 मंसिर चाहिँ 1 गतेबाट, नामसारी हुने भेहिकलहरूको लागि 78 फागुन 1 गतेबाट र नवीकरण गर्न आउँदाखेरि चाहिँ जेठ 1 गतेबाट 79 जेठ 1 गतेबाट चाहिँ इम्बोस नम्बर प्लेट अनिवार्य लगाउने भनेर चाहिँ सूचना प्रकाशित गरिसकेको हो। यो प्लेट अहिले जुन स्वरूपमा जुन गतिमा लागू हुनुपर्ने त्यो गतिमा लागू नभइसकेपछि साउन 1 गतेबाट चाहिँ अब हामी नम्बर प्लेटको लगाए नलगाएको अनुगमन ट्राफिक प्रहरी मार्फत अनुगमन गरिनेछ भनेर नोटिस गरिएको छ र सम्पूर्ण प्रदेश सरकारहरूलाई यसको बारेमा पत्राचार पनि भइसकेको छ। सरकारले इम्बोस्ड नम्बर प्लेट जोड्न 2 पाङ्ग्रे सवारीको हकमा 2500, टेम्पो लगायत 3 पाङ्ग्रे साना सवारीको 2009 रुपैयाँ र कार, जीप, भ्यान र ट्र्याक्टर लगायत 4 पाङ्ग्रेलाई 3200 रुपैयाँ शुल्क तोकेको छ। ठूला सवारीले इम्बोस्ड प्लेट जडान गर्न 3600 रुपैयाँ शुल्क तिर्नुपर्नेछ। सवारी धनीले भने इम्बोस्ड नम्बर जडान गर्नका लागि तिर्नुपर्ने शुल्क निकै महँगो भएकाले सक्दो सस्तो गर्नुपर्नेमा जोड दिन्छन्। इम्बोस्ड नम्बर प्लेट जडान अनिवार्य भनिए पनि सवारी धनीहरू भने छोटो समयमा त्यति प्रभावकारी नहुने बताउँछन्। सिस्टमेटिकली कुरा पछि तपाईँ क्यामेराले क्याच गर्ने कुरादेखि लिएर एउटा विदेशी सिस्टमले गर्नको लागि, तर अलिकति समय चाहिँ अलिकति अचानक गर्नुभन्दा पनि नेपालमा जे कुरा पनि छिटो छिटो गरौँ भन्ने खालको जुन सिस्टम छ नि, लाग्ने भन्दा बढी खर्च हुने त आफ्नो ठाउँमा छँदैछ। तीमाथि अब यो सिन्डिकेट अनेक यो उहरूले गर्दाखेरि आफूले कमाउने दाउले गर्दा पनि अलिकति गाह्रो छ। यसलाई सकेसम्म चाहिँ व्यावहारिक रूपमा कति सकिन्छ सकेसम्म सस्तो गरिदिएर र अलिकति समय दिएर लागू गर्ने गरी गऱ्यो भने चाहिँ व्यावहारिक होला कि जस्तो चाहिँ मलाई लाग्छ है। अब अनिवार्य रूपमा चाहिँ प्रयोग हुनुपर्ने भन्ने जानकारी छ। प्रहरीले ट्राफिकहरूले चाहिँ समात्ने कुरा छ होइन। इम्बोक्स नम्बरले त खासै तुरुन्तै लागू हुन्छ जस्तो चाहिँ मलाई लागेको छैन। हुन्छ अहिले हामीले अब लाइसेन्सहरूको रिन्यू गर्न अब गाडीहरूको चाहिँ तपाईँ करहरू तिर्नु त हामी त घन्टौँ लाइन लागिराख्नुपर्छ भने चाहिँ अब यसको बारेमा त अहिले तत्कालै हुन्छ जस्तो लागेको छैन होइन। त्यही पनि राम्रो होस् होइन, अपेक्षा गरौँ।
यातायात व्यवस्था विभागले सरकारी र नयाँ दर्ता हुने सबै प्रकारका सवारी साधनले सुरुमै इम्बोस्ड नम्बर प्लेट राख्नुपर्ने व्यवस्था गरेको छ। तर त्यो व्यवस्था अझै पनि कार्यान्वयन हुन नसक्दा यातायात व्यवस्था विभागले गर्नुपर्ने कडाई र सवारी धनीहरूले समयमै इम्बोस्ड नम्बर जडान गरी सम्बन्धित निकायलाई सहज बनाउन र नियम पालना गर्न आवश्यक छ। माउन्टेन टेलिभिजन एसडी का लागि विक्रम साकेका साथ बिन्दु अधिकारीको रिपोर्ट। बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण नहुने भएपछि स्थानीय आन्दोलित भएका छन्। निजगढमा निर्माण हुने भनिएको अन्तर्राष्ट्रिय विमानस्थल नबनाउन सर्वोच्च अदालतले गरेको फैसलाको विरोधमा निरन्तर चक्काजाम र प्रदर्शन भइरहेको छ। सर्वोच्च अदालतले बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल नबनाउन सरकारलाई आदेश दिएसँगै निर्णय विरुद्ध निजगढमा निरन्तर आन्दोलन जारी छ। निजगढ सरोकार समिति, स्वतन्त्र निजगढ युवा विद्यार्थी सरोकार समिति, स्थानीय लगायतको संयुक्त टोलीले आन्दोलनलाई निरन्तरता दिएका हुन्। उनीहरूले निरन्तर निजगढ स्थित पूर्व पश्चिम लोकमार्गको शहीद चोकमा चक्काजाम, धरना तथा प्रदर्शन गर्ने गरेका छन्। देश र जनताको विपक्षमा आएको फैसला भन्दै स्थानीय विरोधमा उत्रिएका हुन्। आयोजना निर्माण गर्ने क्रममा सरकारले कुनै गल्ती र त्रुटि गरे सच्याउन अदालतले आदेश दिन सक्ने उनीहरूले बताएका छन्। सर्वोच्चको यो फैसला शक्ति पृथकीकरणको सिद्धान्त विपरीत भएको आन्दोलनकारीहरूको दाबी छ। हाम्रो देशमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सरकारका 3 अङ्ग छन्। यो लोकतन्त्रमा सबैतिर प्र्याक्टिस हुन्छ। कार्यपालिकाको कामलाई कानुनी ढङ्गले सपोर्ट गर्ने न्यायपालिकाले हो, व्यवस्थापिकाले कानुन बनाइदिने हो। कहीँ कथन कानुन बनाउन त्रुटि भएको छ भने न्यायपालिकाले त्यो त्रुटि सच्याउनुको निम्ति सुझाव दिने हो। अनि त्यसपछि तपाईँको चाहिँ न्यायपालिकाले चाहिँ कार्यपालिकाका काम नै रोक्ने, बन्दै गरिदिने। भोलि बाटो बनाउँदा रुख काट्नुपर्छ, भोलि चाहिँ बिजुली बनाउँदा रुख काट्नुपर्छ, भोलि अर्को एयरपोर्ट सानो बनाउँदा पनि रुख काट्नु पर्ला। रुख नकाटिकन त तपाईँ कहीँ पनि बन्दैन। यी निजगढको चाहिँ गाउँमा हेर्नुहोस् न, 1 बिघा जग्गा तपाईँले कब्जा गर्नु हो भने 200, 500, 1000 रुख छ नि त। देशको अन्य भागमा अनुकूल नभएपछि मात्र उक्त क्षेत्र छनौट भएकोले फेरि निजगढको विकल्प खोज भनिनु नेपालमा अन्त कतै पनि नबनाउन भनिएको हुन सक्ने उनीहरूको आशंका छ। भारत सरकार नेपालमा अन्तर्राष्ट्रिय विमानस्थल र फास्ट ट्र्याकको विपक्षमा रहेकोले त्यही अनुरूप अदालतको फैसला आएको पनि उनीहरूको आशंका छ। फैसलामा नेपाललाई हवाई यातायातमा सधैँ पर निर्भर तुल्याउने आशय रहेको भन्दै उनीहरूले विरोधको आन्दोलन थप चर्काउने चेतावनी समेत दिएका छन्। 63 जसरी जनलहर उतारेका थियौं त्यही अनुसारको जनता उतारेर हामी न्यायालयको विरुद्धमा हामी लाग्छौं र यो आन्दोलनलाई सफल पारेछौं। जबसम्म एयरपोर्ट बन्नका लागि राज्यको विभिन्न ओहदामा बसेका साथी नेताज्यूहरूले चाहिँ यसो काम सुरु गर्नु हुँदैन, तबसम्म हामी यो आन्दोलनलाई अगाडि बढाउँछौं। र सर्वोच्चको फैसलापछि संसदीय समितिले विमानस्थलको काम अघि बढाउन सरकारलाई दिएको निर्देशन जनतालाई भ्रममा पार्न मात्रै आएको राजनीतिक दलहरूको प्रतिक्रिया छ। यता निजगढ सरोकार समितिले भने विगतमा पनि निजगढ लगायत देशका विभिन्न विकास निर्माणको योजना सफल पार्न दबावमूलक आन्दोलन गर्दै आएको र अहिले पनि सबै पक्षसँग सहकार्य गरी निरन्तर आन्दोलन गर्ने जनाएको छ। यो आन्दोलन जबसम्म यो निर्माण कार्य सुचारू हुँदैन तबसम्म जारी रहन्छ। अरू कुरो अन्तर्राष्ट्रिय विमानस्थलको जुन किन सर्वोच्च अदालतले जुन ढङ्गले यो आदेश जारी गरेका छ नबनाउने, यो खारेज जबसम्म हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। स्थानीयले अदालतको फैसला पुनरावलोकन गर्न माग गरेका छन्। फैसला पुनरावलोकन नभएसम्म संघर्षका कार्यक्रमहरू जारी राख्ने बताइएको छ। माउन्टेन टेलिभिजन एचडी का लागि बारा सहकर्मी श्याम गुप्ताको रिपोर्ट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फोहोर विसर्जन गर्ने नुवाकोटको सिस्टोलाई 1 हप्ताभित्र दुर्गन्धमुक्त बनाउने आश्वासन दिनुभएको छ। उपमेयर सुनिता डङ्गोल सहित शुक्रबार काठमाडौँको फोहोर विसर्जन गर्ने सिस्टोलको अनुगमन गर्ने क्रममा स्थानीयको गुनासो सुनेपछि मेयर शाहले केमिकल हालेर 1 हप्ताभित्र त्यहाँ दुर्गन्ध आउने अवस्थाको अन्त्य गर्ने आश्वासन दिनुभएको हो। त्यसको लागि आफूले विज्ञहरूसँग आवश्यक छलफल गरेको पनि उहाँले बताउनु भएको छ। मेयर
शाहले 3 महिनाभित्र मल र ग्यास दुवै निकाल्न सुरु गरेर त्यहाँको फोहोर व्यवस्थापन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। ड्रिलिङ गरेर बोरिङ गरेर चाहिँ त्यो ग्यास निकाल्नु पर्यो। ग्यास पनि त्यो फेरि एनर्जी नै हो। अनि जुन लिचेट आएको छ त्यो पनि एनर्जी नै हो, यो पेट्रोलियम जस्तै हो। त्यहाँबाट पनि तपाईँको ग्यास निकाल्न सकिन्छ र बाई प्रोडक्ट भनेको मल नै हुन्छ। त्यसको लागि सिस्टम 3-4 महिना लाग्ला होइन। गन्ध नआउनलाई चाहिँ 1 हप्ता लाग्छ होइन। त्यो केमिकल हालिसकेपछि केमिकल हाल्न चाहिँ यहाँ केमिकल आउनु पर्यो है, फेरि केमिकल आउने ट्रक रोकिनु भएन होइन। त्यो कुराहरू यसको व्यवस्थापन गर्नलाई 3 महिना जस्तो लाग्छ होइन। तपाईँको सबै ओभरअल सबै त्यहाँ सिस्टम लागिसकेपछि। मेयर शाहले फोहोर व्यवस्थापनको लागि सर्ने र नसर्ने फोहोर छुट्याउनु पर्ने उल्लेख गर्दै त्यसको लागि छिट्टै काठमाडौँवासीको घर घरमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने योजना पनि सार्वजनिक गर्नु भएको छ। उहाँले तत्कालको लागि भने काठमाडौँमा थुप्रेको फोहोर व्यवस्थापनमा अवरोध नगर्न पनि स्थानीयसँग आग्रह गर्नुभयो। स्थानीयको सबै समाधान हुने तर फोहोर विसर्जन गर्ने भने स्थानीयले अवरोध गर्न नहुने उहाँको भनाइ छ। त्यसरी चाहिँ सबै व्यवस्थित छ। पहिला तपाईँहरू माग गरौँ अनि वर्गीकरणको लागि अध्ययन गराउने, नास्टलाई गराउने, सहरीलाई गराउने हामीले पनि हाम्रो अध्ययन पनि छ। हामीसँग पनि रिपोर्ट आएको छ। उहाँ पनि स्ट्रक्चरल इन्जिनियर नै हो होइन। उहाँले पनि यही हेर्नुहुन्छ। हामीले चाहिँ सबै अहिले टेक्निकल राखेको छौँ। मान्छे पोलिटिकल भन्दा पनि पोलिटिकली चाहिँ यो समाधान हुँदैन। हामीले मन्त्रीज्यूलाई पनि त्यही भन्यो। प्रधान मेयर शाहले आफ्नो पहिलो प्राथमिकता काठमाडौँको फोहोरबाट विसर्जित समस्या समाधान गर्नु रहेको पनि पटक पटक दोहोर्याउनु भएको छ। स्थानीयले भने आफूहरूको माग सम्बोधन नगरेसम्म काठमाडौँको फोहोर विसर्जन गर्न दिन नसकिने अडान राखेका थिए। माओवादी केन्द्रकी नेता पूर्णकुमारी सुवेदीले पार्टीबाट उपप्रमुखमा निर्वाचित महिला जनप्रतिनिधिलाई आगामी निर्वाचनका लागि प्रमुखमा तयारी गर्न निर्देशन दिनुभएको छ। शुक्रबार अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीले आयोजना गरेको स्थानीय तह निर्वाचनमा माओवादी केन्द्रको तर्फबाट निर्वाचित महिला जनप्रतिनिधिहरूलाई बधाई तथा अभिनन्दन कार्यक्रममा सम्बोधन गर्दै उहाँले उपप्रमुखमा निर्वाचित महिलाहरूले आगामी निर्वाचनमा प्रमुखको लागि तयारी गर्न निर्देशन दिनुभएको हो। त्यसको निम्ति आउने बाधा अडचनमा साथ दिने भन्दै उहाँले महिलाहरूको क्षमता विकास गराउँदै आफू सँगसँगै अगाडि ल्याउनु पर्ने पनि बताउनुभयो। निर्वाचित जनप्रतिनिधिहरूलाई जनतालाई निराश नबनाउन पनि उहाँले आग्रह गर्नुभयो। अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीले शुक्रबार पार्टीबाट निर्वाचित महिला जनप्रतिनिधिहरूलाई पार्टी केन्द्रीय कार्यालयमा एक कार्यक्रमका बीच बधाई तथा अभिनन्दन गरेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। सरकारले उच्च निर्यात हुने वस्तुमा बढाएको नगद अनुदानमा तयारी पोसाकलाई उपेक्षा गरेको नेपाल तयारी पोसाक उद्योग संघले गुनासो गरेको छ। संघले गुनासो शुक्रबार पत्रकार सम्मेलन मार्फत आगामी आर्थिक वर्षको बजेटमा सरकारले बढाएको नगद अनुदान विभेदपूर्ण भएको गुनासो गरेको हो। पत्रकार सम्मेलनमा सरकारसँग विगत 10 वर्षदेखि संघले उच्च निर्यात हुने वस्तुमा 10% अनुदान माग गर्दै आए पनि 8% सम्म समेट्नु उचित नभएको बताउनु भएको छ भने त्यस उप संघद्वारा प्रसन्नता प्रकट गर्दछौं। अन्यथा अहिलेको व्यवस्थामा नेपाली तयारी पोसाक छुट हुन गएको हो भने सोलाई पनि हाल वृद्धि भएको नगद अनुदान सरह उपलब्ध गराइदिनु पर्ने बारे जोरदार आवाज राख्न चाहन्छु। संघका अध्यक्ष चण्डी प्रसाद अर्यालले तयारी पोसाक उद्योगलाई सरकारी प्राथमिकतामा नराखेको गुनासो गर्नुभयो। उहाँले बजेट मार्फत केही वस्तुको निर्यातमा 8% सम्म बढाए पनि तयारी पोसाकमा अनुदान नबढाएर विभेद गरेको बताउनु भएको छ। यसको काम गर्ने वातावरण बनाइदिनुहोस्, हामी यो गर उहाँहरूले हुन्छ भनिदिनुहुन्छ एउटा कुरा। अर्को कुरा, कुनै मन्त्रीसँग तपाईँ समय लिएर जानुहोस् भेट गर्नलाई, कुनै मन्त्रीसँग समय लिएर जानुहोस्, त्यहाँ गएर हामीले कुरा गर्दा एउटाले फाइल लिएर आउँछ। सरकारले बजेट मार्फत उच्च निर्यात हुने वस्तुमा 3 देखि 5% अनुदान दिने गरेकोमा नयाँ बजेट मार्फत 8% दिने भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
तालिबान सत्तामा आएको झण्डै 10 महिनापछि अफगानिस्तानमा भारतले पहिलो पटक तालिबान सरकारसँग औपचारिक कूटनीतिक सम्बन्ध बढाएको छ। अफगानी जनताका लागि खाद्यान्न र औषधि लगायतका सामग्री पठाएर तालिबान सरकारसँग आफूलाई संलग्न राखिरहेको भारतले पहिलो पटक आफ्ना अधिकारीलाई काबुल पठाएको हो। भारतीय विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै संयुक्त सचिव जेपी सिंहको नेतृत्वमा अधिकारीहरूको टोली अफगानिस्तान पठाएको जनाएको छ। टोलीले भारतले अफगानिस्तानलाई उपलब्ध गराएको मानवीय सहायताको निरीक्षण तथा अफगानिस्तान सरकारलाई सहयोग पुर्याइरहेको विदेशी संस्थासँग भेटघाट गरिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतले उपलब्ध गराएको मानवीय सहायताका सन्दर्भमा पनि अधिकारीहरूले तालिबान सरकारसँग कुराकानी गर्ने जनाइएको छ। भारतले अहिलेसम्म अफगानिस्तानलाई 20,000 मेट्रिक टन गहुँ, 13 टन औषधि, 5 लाख डोज कोभिड विरुद्धको खोप तथा कपडा लगायतका सामग्री सहयोग गरिसकेको छ। तालिबानले गत वर्षको अगस्त 15 मा अफगानिस्तानको सत्ता कब्जा गरेको हो। तालिबान समूह पाकिस्तानसँग निकट रहेको र आतंकवादी गतिविधिमा संलग्न रहेको भारतको बुझाइ छ, जसका कारण तालिबान सत्तामा आएसँगै भारतले आफ्ना नागरिक फिर्ता ल्याउनुका साथै दूतावास हटाएको थियो। तर पछिल्लो समय तालिबान सरकारसँग सम्बन्ध विस्तार गर्नका लागि भारत सक्रिय हुन थालेको छ। विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कसैको शालिग तोडफोड गर्दैमा इतिहास नमेटिने भन्दै स्वर्गीय राजा वीरेन्द्रको शालिग भत्काउन खोजेको प्रति आपत्ति। अरूको आस्थामाथि कुठाराघात गरे थप आक्रोश निम्ताउने तर्क। छुवाछुत प्रथाको समूल अन्त्य गर्न कानुनको प्रभावकारी कार्यान्वयनमा राष्ट्रपति भण्डारीको जोड। सामाजिक चेतना र जागरण अभिवृद्धिमा क्रियाशील रहन आह्वान। यौन अपराध विरुद्ध औषधि दिने हदम्याद सम्बन्धी व्यवस्थाको पुनरावलोकन सम्बन्धी संकल्प प्रस्ताव राष्ट्रिय सभाबाट स्वीकृत। कार्यान्वयन गर्न सरकारलाई निर्देशन। इन्धनमा भएको मूल्य वृद्धिको छानबिन गरी प्रतिवेदन पेश गर्न अधिकार सम्पन्न संसदीय समिति बनाउन एमालेको माग। चर्को मूल्य वृद्धि तत्काल नियन्त्रण गर्न सरकारसँग सांसदहरूको जोड। नेपालीको औसत आयु नै थोरै भएकाले सामाजिक सुरक्षा भत्ता दिने उमेर कम बनाइएको अर्थमन्त्री जनार्दन शर्माको स्पष्टोक्ति। सरकारवाला सबैको सुझाव अनुसार बजेट ल्याएको दावी। तालिबान सत्तामा आएको झण्डै 1 वर्षपछि अफगानिस्तानमा भारतले औपचारिक वार्ताका लागि दूत पठायो। भारतीय विदेश मन्त्रालयका संयुक्त सचिव काबुलमा। र नेपाली राष्ट्रिय फुटबल टोली मैत्रीपूर्ण अभ्यास खेलमा ओमानसँग पराजित। कतारमा भएको खेलमा ओमानले नेपाललाई 2-0 गोल अन्तरले हरायो। माउन्टेन समाचार अहिलेलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।